Sabastha Entertainment. Fresh News. सबैजनालाई नमस्कार, श्री मायाबाट आइदिनु भएको छ। त्यस्तो मैले खासै भन्नुपर्ने कुरा त केही पनि छैन, तपाईँहरूले ट्रेलरमा देखिसक्नु नै भएको छ। सबैभन्दा पहिलो कुरा त भूषण दाईसँग काम गर्न पाएँ अनि मलाई त्यही नै एकदमै खुसी लागेको छ, राम्रो लागेको छ, एकदमै कम्फर्टेबलसँग काम गरेँ। मेरो दाई मेरो पहिलो डिरेक्टर अनि सेकेन्ड फिल्म फेरि मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी अन्त सुरक्षाजी सबै टिमलाई धेरै धेरै धन्यवाद। त्यस्तो खासै केही पनि भन्नु छैन, अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। थ्याङ्क यू सो मच। आज यो कार्यक्रममा आइदिनु भएकोमा सबै पत्रकार साथीहरू र अरू फिल्म कर्मीहरूलाई मेरो आभार। यो फिल्मको ट्रेलर भनेको चाहिँ अब कस्तो भयो, 2 घन्टा 20 मिनटको ट्रेलरलाई फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो। यो ट्रेलर तयार गर्दै गर्दाखेरि धेरैले मलाई सल्लाह चाहिँ के दिन्थ्यो भने दर्शक धेरै तान्नको लागि अलिकति यो कमेडी टाइपको ह्युमरस डायलगहरू धेरै हाल्नु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो खालको त्यसको सजेसन गर्थे। तर मलाई अब फेरि डर के हो भने अब ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ, फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हल्मा गरेर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउनु सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिक छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन। त्यो भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर हुने चाहिँ मेरो विचारमा जस्तो हामीले भात पकाउँदाखेरि 2-3 वटा सिका छान्दाखेरि पाकेको थाहा भन्ने थाहा पाएको है। यो पनि तपाईँहरूले चाहिँ त्यसै गरी अब यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँहरूले पाउनुभयो होला भन्ने मेरो विश्वास छ। भोलि अब अहिले युट्युबमा रिलिज हुनेछ, त्यहाँ पनि दर्शकहरूले अवश्य पनि त्यो थाहा पाउनुहुन्छ। यो फिल्ममा अब धेरै जस्तो अब यो विभिन्न कार्कीले एकदमै मैले सोचेभन्दा राम्रो काम गरिदिनु भएको छ विभिन्न कार्कीले छोटो समयमा पनि, त्यो मलाई एकदमै म सन्तुष्ट छु त्यो कुरामा। त्यसै गरी बसर पनि लास्ट आवरमा आएर फिल्ममा जोडिनु भएको होइन, उहाँको पनि कामप्रति म एकदमै सानो बनाउनु भएको। त्यसपछि सबैभन्दा सुरुदेखि आबद्ध यो टिममा सुरक्षा पन्त, यो फिल्ममा पहिलो साइन गर्ने कलाकारले सुरक्षा पन्त हो, उहाँको पनि यसमा चाहिँ धेरै राम्रो अभिनय छ। मैले चाहिँ अब अहिलेसम्म उहाँको फिल्म हेरेको कतिमा मेरै फिल्म चाहिँ उहाँको राम्रो अभिनय भएको चाहिँ हुन्छ कि भन्ने मलाई लागेको छ। अङ्कित खड्का पनि झापानीमा फिल्मलाई त्यो एउटा स्टक बनाउनुमा चाहिँ अङ्कित खड्का पनि। त्यसै गरी यो फिल्म यो ट्रेलरमा अब यो यो फिल्ममा यो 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 कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब 2-4 जना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकेन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिपर्ण केसीजी आउनुभयो, उहाँहरूले फिचर तपाईँहरूको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ। मलाई यो फिल्ममा त नाफा घाटा पनि ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरण यो के फिल्म चाहिँ भनौँ भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ। अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ, अब कमायो भने मेरो लागि राम्रो हुन्छ। अनि त्यस्तै अब लेखक
सामग्री तिमी सेनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा, अनि कार्यकारी कार्यकारी निर्माता सुधर पौडेल, अरू धेरैको नाम म यहाँ लिएर समस्या पार्नु पाएन. तर यो ट्रेलरमा साउन्डमा एकदमै राम्रोसँग काम गर्नुभएको छ उत्तम नेपाली उहाँले चाहिँ सुरुदेखि नै अघि एक घन्टा अगाडि. नमस्ते सबैजनालाई. यहाँहरू यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उपस्थित सबैजनालाई. गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एकासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो. तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी होइन. दार्जिलिङ भनिहाल्नुभयो हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ. दिगेन दाईको डिरेक्सनमा भनौँ न, सैलन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ. र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु. हस्, धन्यवाद. नमस्ते सबैजनालाई. नमस्ते. अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन. त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नु भयो होइन. त्यही अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई. यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिसहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन. र अझै पनि आइएम रियली एक्सपेक्टिङ कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ. र ट्रेलरको कुरा गर्नुपर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ. र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो, राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला. सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि. यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न. जब मौलिक सन्देश बोकेको विशेष गरी यस्तो यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ. म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ मलाई जस्तो लाग्छ है. सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ. एकदम खुसी लागेको थियो पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ. एकदम मेहनतका साथ काम गरिएको छ. ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर. अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन. सो थ्याङ्क यू एभ्रीवान, सबैलाई धेरै धेरै धन्यवाद. हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गर्यो र स्पेसली पर्दा पछाडिको. थ्याङ्क यू भेरी मच फर सेयरिङ. ट्रेलरमा चाहिँ कमकम ताली बज्यो है. आई नो द्याट हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश भिन्न कथा थियो गोपीको. त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सहँदैन यो दृश्यहरू होइन. तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ किनभने हामीले अलि आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएछौँ र त्यसलाई एकचोटि भनिहेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ भनेदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ. भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन नि, तर स्टिल हाम्रो हामी चाहिँ सन्तुष्ट रहनेछौँ. अनि अर्को कुरा के लाग्छ भने यो गोपीको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ, हामी लेखक भएको हुनाले कतिपय समयमा हामीले चाहिँ कथाहरू खोजिरहेको हुन्छौँ कस्तो चाहिँ कथामा फिल्म बनाउने भनेर. अनि कतिपय अवस्थामा चाहिँ कथाले हामीलाई खोजिरहेको हुन्छ कि, र यो गोपी चाहिँ यो कथाले हामीलाई खोजेको दिपेन्द्र लामालाई मलाई भने जस्तो लाग्छ कि, किनभने यो चाहिँ सुरुमा दिपेन दाईले एउटा चाहिँ इनिसिएट गर्नुभयो यस्तो खाले स्वावलम्बनको विषयमा एउटा चाहिँ फिल्म बनाऊ र यसलाई चाहिँ गाई पालनलाई चाहिँ यसलाई चाहिँ केन्द्रमा राखौँ भनेर भन्नुभएको थियो होइन. अनि त्यो आइडिया उहाँलाई जसरी आएको छ त्यसको चाहिँ अन्तर्कथा फेरि कुनै दिन दिपेन दाईले भन्नु होला.
त्यो कारणले पनि मलाई के लाग्छ भने यो चाहिँ गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ लेखक र निर्देशकको रूपमा चाहिँ. अब त्यो भएको हुनाले पनि हामी चाहिँ जुन लेभलको हामीले फिल्म डेलिभर गर्न खोजेका छौँ त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रह्यो भने चाहिँ एउटा इन्टरटेनिङ सिनेमा प्लस सन्देश पनि यसमा सन्देश पनि त्यत्तिकै छ. यहाँ अर्को के अरे ह्युमरको कुरा आइरहेको थियो कमेडीको कुरा आएको थियो त्यो पनि छ. तर अघि दिपेन्द्रले भने जस्तो त्यो कति अटाउने कति नअटाउने फिल्मको मर्मै चाहिँ मर्ला कि भन्ने पिर भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ छोटोमा प्रस्तुत गरेका छौँ. यो चाहिँ उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. प्रश्न नम्बर एक, गौरीबाट गोपीमा जब यो फिल्मको नाम कन्भर्ट भयो होइन त्यस पछाडि आएका परिवर्तनहरू र त्यसभित्र तपाईँहरूले भोग्नु परेको समस्याहरू के थियो? जब एक लेभलमा स्क्रिप्ट सकिसकेका थियो होला, नाम फाइनल गरिसकेका थियो होला, विकास गुरुमा मणि सर पुग्नु भएको थियो, म त्यो दिन संयोगवश मै पुगेका थिएँ, नाम राख्न सक्नु भएन होइन, प्लिज भनिदिनु होला डिरेक्टर साहब र सामिपेजी पनि. गौरी थियो सुरुमा, यो फिल्मको नाम हामीले सुरुमा गौरी नै राख्ने भनेर विचार गरेका थियौँ. तर अब विकास बोर्डमा जाँदाखेरि पहिल्यै अर्कै फिल्म गरिसकेको छु गौरीबाट र त्यो फिल्म पनि फाइनल कटा हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको हुँदैन सर होइन. त्यही भएर पछि गौरी अर्को सुहाउने नाम गोपी पनि हो भन्ने लागेर गोपी नाम चाहिँ राख्यो. नाम चेन्ज गरिसकेपछि अब्स्ट्याकल्सहरू के के थियो क्या? जस्तो गौरी गौरी गाईको नाम थियो होला होइन, पछि गोपी भन्दा हिरोको नाम भयो त्यस्तो होला कि होइन? मैले बुझेको मेरो बुझाइ यो मुख्य मुख्य ठाउँमा यो फरक पनि जहिले पनि ठिक्क भेटिरहेको हुन्छ कि. मणि सर फिल्म दर्ता गर्न भनेर विकास बोर्ड जानुभएको फरक पनि ठिक्क त्यही रहेछ. अनफर्चुनेटली हामीले त्यो नाम पाएनौँ. गौरी हामीहरूको दिमागमा थियो पहिले चाहिँ, अब खोल्दा केही फरक पर्दैन. हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरूहरू नै केही हुन्छ भनेर हामीले सोचेका छौँ. तर मान्छेलाई सोच्दा के लागोस् भनेदेखि कुनै वुमन सेन्ट्रिक फिल्म रहेछ भनेर भन्ने लागोस्, तर एक्चुअली फिल्म चाहिँ यो गाईमाथि हो भनेर भन्ने कुरा चाहिँ कुनै भए पनि सरप्राइज होस् भनेर भन्ने हाम्रो मनसा थियो. तर त्यो नभइसकेपछि पछि हामीले मेन क्यारेक्टरको नाम नै गोपी बनाएर उभ्यो. तर स्टिल तपाईँहरूले ट्रेलर हेर्नुभयो भने त्यहाँनिर पनि सर्ट एन्ड ट्विस्ट छ होइन. अर्को कुरा चाहिँ चेन्जेसहरूको कुरा चाहिँ अब त्यो ओपन सिक्रेट जस्तै हो होइन. म भाग्यमानी भनौँ कि अभागी चाहिँ लेखक भनौँ होइन, जहिले पनि चाहिँ कास्टिङमा केही न केही लफडा परिरहेको हुन्छ कि मैले लेखेको फिल्ममा होइन. अब यो पनि लास्ट आवरमा हामी सुटिङमा 4 दिन अगाडि हामी चाहिँ अब जानु अगाडि चाहिँ खगनजीले छोड्नुभयो केही डेट डिफ्रेन्सेसको कारणले, जुन कुरा हामीले अघिल्लो प्लेसमेन्टमा पनि क्लियर गरिसक्यौँ होइन. सेम केस चाहिँ अब हाम्रो वर्षा शिवाकोटीसँग पनि भयो होइन. अब त्यो चेन्जेसहरू अब त्यो अहिले चाहिँ त्यति बेला चाहिँ मलाई अब कति अनफर्चुनेट रहेछु म भने जस्तो लाग्थ्यो. तर अहिले जुन लेभलको काम चाहिँ हाम्रो बिपिनबाट भएको छ अनि वर्षाबाट भएको छ त्यो देख्दाखेरि चाहिँ यो जे हुन्छ राम्रै हुनका लागि हुँदो रहेछ भनेर भन्ने मलाई फिल भएको छ. जुन चलचित्रले उठाउनु भएको कथा छ कृषकको गाई पालनको, तपाईँहरूको रिलिज माघ 18 गते मल्टिप्लेक्स लगायत सिङ्गल थिएटर रिलिज गर्नुहुन्छ. यो चलचित्र चाहिँ कृषकको ठाउँमा पुग्नलाई त्यो चलचित्रले गाह्रो हुन्छ. जो गाई पाल्ने काठमाडौँभन्दा धेरै पर भएको दर्शककोमा कृषककोमा पुग्ने केही नयाँ योजनाहरू जाने केही प्लान बनाउनु भएको छ कि छैन? यो गाई पालन गर्ने युवाको कथा हो, तर मेरो विचारमा चाहिँ गाई पाल्नेले भन्दा पनि गाई नपाल्ने चाहिँ हेर्नुपर्छ. त्यही भएर नेक्स्ट यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब टेलर बनाउने लिङ्क जस्तो गरे हाल्नु. Thank you.
बडा राम्रो क्वेशन गर्नुभयो होइन तपाईँले, एकदमै राम्रो क्वेशन गर्नुभएको होइन, त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पऱ्यो, म मात्र होइन सबैजना चल्नु पऱ्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिल गेट्स भन्नै मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन, तर के गर्ने अनफर्चुनेट होइनन, सबै चलिदियो हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन् के गर्ने, यो हाम्रो हातमा होइन, सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखेको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो। अब त्यसको लागि त म हेर्नुहोस् है, अब मेल चाहिँ खाँदैन, तर अलिअलि त्यस्तै खालको लाइफ स्टाइल भएको पात्रहरू चाहिँ हामीले यहाँ काठमाडौँमा पनि भेट्न सकिन्छ होइन, जस्तो इकोनोमिक्समा के अरे मास्टर्स गरेर त्यहाँ टिभीमा पढाउने टिचर चाहिँ नयाँ नयाँ गाई पाल्ने त्यस्तो पात्रहरू छ, अरू पात्र पनि छ। अनि रह्यो अर्को कुरा चाहिँ, जस्तो यो म अब मेरो अब पुर्ख्यौली धर्म भन्ने हो भने अब म के अरे बुद्धिस्ट हो, अब मैले किन यो हिन्दूको कथा उठाएँ भन्दाखेरि, जस्तो तपाईँको चाहिँ अब आमिर खानले पनि महाभारत बनाउने भन्ने होला छ है, मुसलमानले महाभारत बनाउने पहिलाको त्यो महाभारत भन्ने सिरियलको डायलग पनि मुस्लिम लेखकले लेखाएको हो, त्यो सलिम जावेद भन्ने दुईजना नै मुस्लिम, उनीहरूले कति हिन्दू हिन्दू कथामा फिल्म बनाए लेखे होइन, त्यस कारणले यो चाहिँ अब एउटा स्रष्टा भइसकेपछि जसमा सबै कम्युनिटीको कम्युनिटीको कथामाथि काम गर्ने बसाउनु मन लाग्छ। यो पोस्टर देखेपछि मलाई हाम्रो चाहिँ कवि हुनुहुन्छ नवराज पराजुले, उहाँले मलाई सोध्नु भएको थियो तिमीहरूले के यो चाहिँ हिन्दू धर्मलाई प्रमोट गर्ने गरी फिल्म बनायो क्या हो भनेर उहाँले भन्नुभएको थियो। यो फोरम मैले नवराज सहित नवराजलाई त्यहीँ भनिरहेको थिएँ मैले, बाकी अडियन्सहरूलाई पनि केलो नआओस् भनेदेखि हामीले चाहिँ हिन्दू धर्मलाई अथवा गाईको कुरा देखाएर चाहिँ हामीले त्यसरी इन्फ्लुएन्स गर्न खोजेको छौँ भने विशुद्ध यो एउटा कथा हामीले समात्ने क्रममा त्यो एउटा व्यवसाय चाहिँ अँगालेको एउटा युवाको सङ्घर्षको कथा हामीले प्रस्तुत गर्न खोज्या हो। यो धार्मिक रूपमा अथवा अरू कुनै रूपमा पनि यसको चाहिँ कहीँ कतै सम्बन्ध छैन, यो चाहिँ विशुद्ध हामीले फिल्म बनाएको हो। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब, प्लिज प्रेस द बेल आइकन।